उहाँ हुनुहुन्छ गरिब कोहार। उहाँ रूपन्देहीको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 बस्नुहुन्छ। उमेरले 7 दशक टेक्न लाग्नुभएका कोहारलाई पुस्तौँदेखि रहेको आफ्नो जग्गा अर्कैले बिक्री गरेको पत्तै भएन। उहाँको लुम्बिनी सांस्कृतिक नगरपालिका वडा नम्बर 10 मधुबनीमा कित्ता नम्बर 488 र 510 10 कट्ठा 17 धुर जग्गा थियो, तर कोहारलाई थाहै नदी जग्गा बिक्री भएको छ। दूसर के हो गरीब कोहार बन के जमीन हमार बेच दहले और लिखा दहले। गरीब कोहार हजूर हम ही दूसर का गरीब कोहार बन के जन जमीन हमार लिखा दहले हैं जन रमजान बताओ साहब के रमजान अध्यक्ष रमजान बताओ। माइलमार में जगह है हमारा, हमारा पहले घर था, पिताजी का नाम है गरीब कुमार। 8 महीना पहले हमने जब सरकीला बनवाने गया, हमको बैंक में पैसे की बहुत ज़रूरत थी, तो रमजान ने मना कर दिया, झगड़ा कर दिया। उसी झगड़ा की वजह से हमारा एक दोस्त जिला में एक रात भर बंद रहा, हमको नहीं दिया सरकीला। तो दूसरा गरीब आकर के डुप्लीकेट गरीब को दे दिया सरकीला। क्यों वो क्यों किया ऐसा, वो हमको नहीं पहचाना था, उसको पहचान का हम उसके गाँव में ही हम रहते हैं, हमको नहीं पहचाना वो। दूसरे को गरीब को कैसे पहचान गया डुप्लीकेट वाले को, सारा जमीन बेच दिया हमारा। जग्गा धनी को सोई नाम थर ठेगाना भएको नक्कली नागरिकता प्रमाण पत्र, वडा कार्यालय को फोटो प्रमाणित सहित को किटानी सिफारिश, तीरो तीर को रसिद समेत मालपोत कार्यालय भैरवा में पेश करी जग्गा धनी प्रमाण पूर्जा को प्रतिलिपि ली नक्कली गरीब कुहार नाम गरेको व्यक्तिले जग्गा बेचेका हुन्। वडा अध्यक्ष रमजान अली मियाले भारतमा रहेका आफ्नै ससुरालीलाई नक्कली नागरिकता जग्गा धनीको पूर्जा बनाइदिएर जग्गा बेचिदिएको सक्कली गरिब कोहारको आरोप छ। नक्कली गरिब कोहारले 2077/11/18 गते पाल्पा जिल्लाका सन्दीप कार्कीलाई जग्गा बेचिदिएका छन्। सोही जग्गा कार्कीले 78 साल वैशाख 12 गते कपिलवस्तुको यशोधारा गाउँपालिकाका गोविन्द प्रसाद कोहारलाई बेचिदिएका छन्। गोविन्द कोहारले सोही जग्गा ब्याङ्कमा धितो राखेर ग्लोबल आइएमए ब्याङ्कबाट 1,50,00,000 कर्जा लिएको बुझिएको छ। त्यही जग्गा नापजाँचको लागि मानिसहरू आउन थालेपछि बल्ल सक्कली गरिब कुहारले आफ्नो जग्गाको विषयमा चासो लाग्यो। चारकिल्ला प्रमाणित गर्नको लागि वडा कार्यालयमा पुग्दा वडा अध्यक्षले काम नगरिदिने र साँधियारलाई धम्काउन थाले। यसपछि बल्ल सक्कली गरिब र साँधियारका वडा अध्यक्षकै मिलमत्तेमा जग्गा बेचिएको थाहा पाए। जनताले काम गर्नको लागि निर्वाचित भएका वडा अध्यक्षले नक्कली मान्छे खडा गरेर जग्गा बेचिदिएपछि यहाँका स्थानीयहरू पनि आक्रोशित भएका छन्। आज हाम्रो लुम्बिनी संस्कृत नगरपालिकामा यो गरिब कुहारको जग्गा गरिब कुहार हुँदा हुँदै अर्को गरिब कुहार वार्धजीले बनाएर त्यसको जमिन उहाँ 10 कट्ठा 17 धुर पास गराएर बेचिदिनु हो सर, यो बहुत बडा निन्दनीय अपराध हो। यो अपराध यस्तो अपराध अगर हाम्रो नेपालमा या हाम्रो समाजमा अगर मान्छे गर्छन् भने त आम जनता कहाँ जान्छन्, कसको कहाँ शरणमा जान्छन्, कहाँ जिन्छन्? हामीलाई यो चिन्तित छ कि अरू हामी प्रकृत किता यस्तो उसले गरेर कहीँ सिफारस गरेर त पास त गरिदिए छैन। अब हामीलाई त के थाहा, अब आजसम्म यस्तो घटना भए थिएन, यो सरासर अन्याय हो। यसमा त वास्तवमा त्यो गरिबले आफ्नो जमिन फिर्ता पाउनुपर्छ सर, अनि यिनीहरूलाई कारवाही हुनुपर्छ, अनि बल्ल अलिकति पब्लिकमा सन्तोषको वातावरण हुन्छ, नत्र यहाँ त के हो के हो। अहिले वडा अध्यक्ष र नक्कली गरिब कुहार फरार छन्। जग्गा धनी श्रेष्ठाको नोट र जग्गा धनी पूर्जामा फरक फरक व्यक्तिको फोटो छ। वडा कार्यालय गरेको सिफारिसको आधारमा काम भएको भन्दै मालपोत कार्यालयका कर्मचारी पानीमाथिको ओभानो बन्न खोजेका छन्। सबै प्रक्रिया मिलेको आधारमा काम भनेको मालपोत कार्यालय भैरवाका प्रमुख बताउनुहुन्छ। सम्पूर्ण कागजात हेर्दा सकल छन्, सकल कागजातमा काम गरेको हुँदा हामी डराउनु पर्ने अवस्था पनि छैन, हाम्रो गल्ती पनि छैन, सबै साथीहरू आफ्नो फाँटमा काम गरिरहनु भएको छ, हल्ला मात्रै हो। यता जिल्ला प्रशासन कार्यालय रूपन्देहीले गरिब कोहारको नागरिकता नक्कली भएको बताएको छ। नागरिकता बनाउनको लागि वडा कार्यालयबाट सिफारिस पनि नआएको र जिल्ला प्रशासन कार्यालयबाट नागरिकता जारी नभएको बताएको छ। यस घटनामा संलग्नहरूको खोजी कार्य र अनुसन्धान जारी रहेको प्रशासनले बताएको छ। प्रतिलिपि पाउनको लागि सम्बन्धित व्यक्तिले वडाको सिफारिस सहित यहाँ आउनु पर्थ्यो, त्यो हामीसँग त्यो पेश भएकै छैन र हाम्रो अभिलेख पनि छैन भने चाहिँ यो फ्रड हो। तर त्यहाँ प्रयोग भएको होलोग्राम र जुन अब कार्ड छ गृह मन्त्रालय जारी भएको कार्ड, त्यो विषयमा हामीले थप अनुसन्धान गरिरहेको छौँ। तेस्रो भनेको चाहिँ अर्को जुन सही गर्ने चाहिँ अफिसर हुनुहुन्छ प्रशासकहरू, त्यो प्रशासकहरूको सही पनि फ्रड हो। र यसमा सम्पूर्ण चाहिँ संलग्न व्यक्ति भनेको वडा छ र यसको नजिकको नायरतामै
हो त्यो दुईजनाको मिलोमतोमा चाहिँ यो फ्रड एक्ट जारी भएको र यो समस्यामा को को व्यक्तिहरू छ भनेर हामीले खोजी गरिरहेका छौँ र यो अनुसन्धानले क्रममा जो मान्छे गरिब भनेर जुन चिनेका मान्छेलाई नियन्त्रण लिइसकेपछि ऊ वडाजीलाई नियन्त्रण लिइसकेपछि त्यसबाट यो स्पष्ट हुन्छ को को सम्बन्ध थियो चाहे प्रशासनको चाहे इलाका प्रशासनको वा अन्य जिल्लाबाट उसले कार्य प्रोग्राम ल्यायो त्यो चाहिँ अनुसन्धानको विषय वडा अध्यक्षको सिफारिसमा सजिलै मालपोत कार्यालयबाट जग्गा पासको काम हुनु पनि शङ्कास्पद छ। नकली नागरिकता र जग्गा धनीको प्रमाण पूर्ताको प्रतिलिपि कसरी बन्यो यो पनि अनुसन्धानको विषय बनेको छ। जग्गा धनीलाई नै थाहा नदी किर्ते गरी जग्गा बिक्री हुनमा कसको दोष रहेको छ यसको अनुसन्धान गरी किर्ते गरी जग्गा बेच्ने जो कोही भए पनि कानुनी कठघरामा उभ्याएर सकली गरिब कुहारलाई न्याय दिलाउनुपर्छ।